सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईँलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2077 साल चैत 7 गते शनिबार, मार्च 20 तारिक सन् 2021, नेपाल सम्वत 1141 फाल्गुन शुक्ल पक्षको सप्तमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। 20 लाख मात्रा कोरोना विरुद्धको खोप 2 साताभित्र नेपाल आइपुग्ने, कोभ्याक्सिनलाई पनि आकस्मिक प्रयोगका लागि अनुमति, वैदेशिक व्यापार कोभिड अघिकै अवस्थामा। नेकपा एमालेको केन्द्रीय कमिटी र संसदीय दलको बैठक आज बस्दै नेपाल खनाल समूह सहभागी नहुने, जसपामा ठाकुर र महतो सरकारकै पक्षमा। सहकारीमा चरम व्यथिति, 41 वर्षदेखि भारतीय जेलमा रहेका दुर्गा प्रसाद तिमसिना आज नेपाल फर्किँदै, स्वास्थ्य ऐन अझै पनि अन्यलमा। विश्वभर कोरोना महामारीका कारण मृत्यु हुनेको संख्या 27 लाख नाग्यो। युरोपमा पुनः एस्ट्रेजेनेकाको खोप लगाउन सुरु। तान्जानियामा पहिलो पटक महिला राष्ट्रपति निर्वाचित। र सी डिभिजन लिग फुटबलमा मनोहरा र सामाजिक क्लब विजयी, नेपाल सुपर लिगको खेलाडी अक्सन सकियो। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा 20 लाख मात्रा कोरोना विरुद्धको खोप 2 साताभित्र नेपाल ल्याउनको लागि सुरु गरिएको प्रक्रियाको प्रसङ्ग। कोभ्याक्स र हालै खरिद गरिएको खोप 2 साताभित्र नेपाल भित्रिने भएको छ, जस अन्तर्गत नेपालले खरिद गरेको 20 लाख मात्रा खोप भारतबाट नेपाल आउनेछ। त्यस्तै विश्व स्वास्थ्य संगठनको पहलमा आउने कोभ्याक्स खोपको दोस्रो लट पनि यसै महिना आउन सक्ने सम्भावना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पहिलो चरणमा कोभ्याक्स अनुदानको 22,68,000 मात्रा नेपाललाई उपलब्ध गराउने प्रतिबद्धता आएको थियो, तर त्यसमा पनि किस्ताबन्दी प्रणाली अनुसार मात्र 3,48,000 मात्रा खोप पहिलो चरणमा नेपाल भित्रिएको थियो। अब दोस्रो चरणमा 19,20,000 मात्रा मध्ये 6 लाख मात्रा खोप मात्र आउने अनुमान गरिएको छ। कोभ्याक्स अभियानले औपचारिक रूपमा जनाए अनुसार मे महिनाभित्र दोस्रो चरणको खोप पठाइनेछ। सरकारले निजी क्षेत्रलाई कोरोना विरुद्धको खोप ल्याउन दिने निर्णय गरेसँगै स्वास्थ्य सेवा विभागमा खोप ल्याउन अनुमति लिन आवेदन पनि पर्न थालेको छ। यसै औषधि व्यवस्था विभागले भारतीय कम्पनीले उत्पादन गरेको कोरोना भाइरस विरुद्धको खोप कोभ्याक्सिनलाई आकस्मिक प्रयोगका लागि अनुमति दिएको छ। विभागका महानिर्देशक भरत भट्टराईले औषधि सल्लाहकार समितिको सिफारिसका आधारमा हिजो भारत बायो एन्ड टेक इन्टरनेशनल लिमिटेडले उत्पादन गरेको कोभ्याक्सिनलाई आकस्मिक प्रयोगका लागि अनुमति दिएको जानकारी दिनुभयो। कसुर प्रमाणित नभइकन 41 वर्षदेखि भारतीय जेलमा बन्दी बनाइएका इलाम माई नगरपालिका 10 लुम्बकका दुर्गा प्रसाद तिमसिनाले आज खुला आकाश देख्दै हुनुहुन्छ। पश्चिम बंगालको कोलकाता स्थित उच्च अदालतको आदेशमा उहाँ थुनामुक्त हुँदै हुनुहुन्छ। दुर्गा प्रसाद विरुद्ध सन् 1980मा दार्जिलिङ पुलिसमा हत्या आरोपको जाहेरी परेको थियो। दार्जिलिङका नयन घलेले आफ्नी श्रीमतीको हत्या गरेको भन्दै प्रहरीमा जाहेरी दिएका थिए। जेल पर्दा 20 वर्षका दुर्गा प्रसाद अहिले 61 वर्षको हुनुभयो। 39 वर्षसम्म उहाँको विरुद्धमा मुद्दामा सुनवाई नै भएन। कसुर प्रमाणित नभइकनै दुर्गा प्रसादले जीवनका महत्वपूर्ण समय भारतीय जेलमा बिताउनु पर्यो। सुरुमा दार्जिलिङ, त्यसपछि अलिपुर हुँदै पछिल्लो 14 वर्षदेखि उहाँलाई कोलकाता स्थित दमदम सेन्ट्रल करेक्सनल
होममा राखिएको थियो। कारागारमा उहाँलाई दीपक जैसीका नामले राखिएको छ। उहाँलाई घरमा बोलाउने नाम भने दीपक रहेको थियो। मुद्दाको सुनवाई नै नगरी 4 दशकसम्म जेलमा राख्दा दुर्गा प्रसाद तिमसिनालाई परेको मानसिक शारीरिक असर र समग्र जीवनको क्षतिपूर्ति माग दाबी गरी भारतको सर्वोच्च अदालतमा मुद्दामा जान सकिने राय वकिलहरूले दिएका छन्। मुलुकको व्यापार अवस्था चलायमान बनेसँगै विभिन्न सामग्रीको आयात उच्च भएको छ। कोभिड-19ले शिथिल बनाएको अर्थतन्त्र पछिल्लो समय पुरानै लयमा फर्किएपछि आयात बढ्दै गएको हो। लकडाउनको बेला मासिक 80 देखि 90 अर्ब रुपैयाँको मात्रै आयात भएकामा गत महिना 1 खर्ब 20 अर्ब रुपैयाँ भन्दा बढीको आयात भएको छ। पछिल्ला महिनामा गतिविधि बढ्दो क्रममा रहेका छन्। अर्थतन्त्र चलायमान भएको छ। बैंकिङ क्षेत्रमा लगानी विस्तार भएको पनि पूर्व अर्थ सचिव शान्तराज सुवेदीले बताउनुभयो। भन्सार विभागले हिजो सार्वजनिक गरेको 8 महिनाको विवरणले सोही अवस्था देखाएको छ। आयात निर्यात र व्यापार घाटा सबै बढेको छ। आर्थिक वर्ष 2077-78 को पहिलो 8 महिनामा आयात व्यापार 2.14% बढेर 9 खर्ब 43 अर्ब 98 करोड रुपैयाँ पुगेको विभागको तथ्याङ्कले देखाएको छ। यसैबीच कोभिड रोकथाम र खोप अभियानका लागि सघाउन विश्व ब्याङ्कले नेपाललाई 7.5 करोड अमेरिकी डलर अर्थात् 8 अर्ब 70 करोड रुपैयाँ दिने भएको छ। विश्व ब्याङ्कको कार्यकारी निर्देशक बोर्डले बिहिबार नेपालको स्वास्थ्य र खोप प्रणालीलाई सुदृढ गर्दै सुरक्षित एवं प्रभावकारी कोभिड विरुद्धका खोपको समतामूलक वितरणमा सघाउन अन्तर्राष्ट्रिय विकास संघ मार्फत उक्त वित्तीय सहयोग अनुमोदन गरेको हो। अब राजनीतिक प्रसंग। 7औं अधिवेशन शुरू भएको 2 सातापछि शुक्रबार हिजो प्रतिनिधि सभामा शुभकामना दिने अवसर पाएका सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूले प्रतिगमनकारी र पद लोलुपताको आरोप लगाउँदै एक अर्कामाथि कटाक्ष गरेका छन्। बैठकमा बोल्ने सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा पनि माग गरे। बैठकमा सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका सांसद पम्फा भूषालले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्दै प्रधानमन्त्रीले राजीनामा दिनुपर्नेमा जोड दिनुभयो। देशभित्रका उद्योग कल कारखाना लगायत व्यवसायहरू बन्द भएर र विदेशबाट स्वदेश फर्केका 18 लाख मान्छे बेरोजगार छन्। प्रधानमन्त्रीज्यू, तिनीहरूलाई रोजगार दिन पर्छ कि पर्दैन? खाना दिन पर्छ कि पर्दैन? बस्न दिन पर्छ कि पर्दैन? र कोभिडको भ्याक्सिन 3 करोड जनसङ्ख्या भएका ठाउँमा अनि 17 लाख भ्याक्सिन दिएर छुट्टी पाइन्छ? जनताप्रतिको दायित्व पुरा हुन सक्छ? नेपाली कांग्रेसका सांसद बालकृष्ण खाँडले सरकारले कागजको विकास मात्र गरेको टिप्पणी गर्नुभयो। नेता खाँडले पनि प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्नेमा जोड दिनुभयो। यति ठूलो असंवैधानिक कदम चालिसकेपछि सर्वोच्च अदालतले सरकारको कदमलाई, प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेपछि प्रधानमन्त्रीले यसको नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन? यसको जवाफ दिनुपर्छ कि पर्दैन? त्यसका लागि प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन? यतापट्टि यो सदन गम्भीर बनोस् र सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्री लगायत सरकारका सदस्यहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी आउनु राम्रो भएको तर त्यो सपना पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईको भएको उल्लेख गर्दै उहाँले सरकारले कतै भट्टराईको नाम उल्लेख गर्न कन्जुस्याइ गरेको पनि टिप्पणी गर्नुभयो। जनता समाजवादी पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य राजकिशोर यादवले वर्तमान संविधानलाई विश्वकै उत्कृष्ट भनेर दाबी गर्नेहरूले नै अहिले त्यो संविधान च्यातेको आरोप लगाउनुभयो। यसअघि बैठकमा बोल्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले प्रतिनिधि सभा पुनस्थापना भएपछिका बैठकहरू अपेक्षा अनुरूप सञ्चालन हुन नसकेको उल्लेख गर्नुभयो। बैठकहरूमा अत्यावश्यक र जनजीवनसँग सरोकार राख्ने विधेयकहरू प्रस्तुत गर्न नदिएको भन्दै मन्त्री गेवालीले भन्नुभयो, संविधानले केही सदन सञ्चालनसँग सम्बन्धित अध्यादेशसँग सम्बन्धित केही प्रष्ट व्यवस्थाहरू गरेको छ। सदनका बैठकहरू नचलेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने र ती अध्यादेशहरू संसदको पहिलो बैठकमा प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर हामी यस्तो अवस्थामा पुग्यौं कि अत्यावश्यक र ज्यादै जनजीवनसँग सरोकार राख्ने विधेयकहरू समेत त्यसलाई छलफलमा लग्न सकेनौं अथवा टेबल पनि गर्न पाएनौं। यही सदनभित्रैबाट स्थायित्व खोज, सहमति खोज भनेको त्यो आदेशसँग हाम्रा अहिलेका व्यवहारहरू कति मेल खान्छन् भन्ने बारेमा हामीले हेर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ भन्ने म ठान्दछु। फागुन 11 गतेको सर्वोच्च अदालतको फैसलापछि प्रतिनिधि सभा पुनर्स्थापना भएको र यसलाई पार्टी र सरकारले स्वीकार गरेको तर सुरुवातका बैठकहरूमा राम्रो संकेत नदेखिएको सरकारको भनाइ छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटी र संसदीय दलको बैठक आज बस्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान 10 बजे संसदीय दलको बैठक आह्वान गरिएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको बैठक सकेर केन्द्रीय कमिटिको बैठक बस्ने गरी गृह कार्य अघि बढाउनु भएको छ। नेकपा केन्द्रीय सदस्य एवं सांसद शेरबहादुर तामाङले आज संसदीय दल र केन्द्रीय कमिटिको बैठक बस्ने जानकारी दिनुभयो। यसअघि बसेको केन्द्रीय कमिटी र संसदीय दलको बैठक बहिष्कार गरेका वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल समूहले आजको बैठक समेत बहिष्कार गर्ने भएका छन्। हिजो राति बानेश्वरमा बसेको नेपाल समूहको स्थायी कमिटी बैठकले बैठक बहिष्कार गर्ने निर्णय गरेको उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। विगतमा संसदीय दलको बैठक दलको कार्यालय सिंहदरबार वा संसद भवन बानेश्वरमा बस्दै आएकोमा यसपटक प्रधानमन्त्रीको निवासमा राखेर दललाई निजीकरण गर्न खोजिएकाले त्यसमा सहभागी नहुने निर्णय भएको रावलले बताउनुभयो। यता सत्ता सहकार्यका लागि जनता समाजवादी पार्टीले प्रमुख 3 दलसँग छलफल जारी राखेको छ। एमाले, कांग्रेस र माओवादी केन्द्रसँग छलफल गर्दै आइरहेको जसपा कुन गठबन्धनमा सहभागी हुने भने अनिर्णित रहेको छ। जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो समूह प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरेर ओली सरकारमै सहभागी हुनु पर्ने पक्षमा रहेका छन्। तर जसपा संघीय परिषदका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव समूह ओली इतरको सरकारमा सहभागी हुनुपर्ने अडानमा रहेको जसपा स्रोतले बताएको छ। नयाँ सत्ता समीकरण निर्माणका विषयमा पार्टीका शीर्ष नेता 2 कितामा बाँडिएपछि जनता समाजवादी पार्टीका 2 समूहले छुट्टा छुट्टै बैठक गरेका छन्। पूर्व समाजवादी पार्टीका नेताले पार्टी कार्यालय बालकुमारीमा हिजो बैठक गरेको छ भने पूर्व राष्ट्रिय जनता पार्टी नेपालका नेताले भने बिहिबार नै छुट्टै बैठक गरेका थिए। तत्कालीन राजपा र समाजवादी पार्टीबीच एकीकरण हुनुअघि समाजवादी पार्टीको कार्यालय बालकुमारीमा रहेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवक्ता रमेश बडाललाई महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले महान्यायाधिवक्ता नियुक्तिमा उहाँको नाम सिफारिस गर्नुभएको थियो। बडाललाई नेपालको संविधानको धारा 175 उपधारा 2 बमोजिम महान्यायाधिवक्तामा नियुक्त गरिएको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। पछिल्लो नेकपा विवादमा कानून व्यवसायीहरू धेरैजसो पुष्पकमल दाहाल प्रचण्ड तथा माधव नेपाल पक्षमा उभिँदा बडालले ओलीलाई साथ दिनुभएको थियो। उहाँ निर्वाचन आयोगमा केपी ओलीको प्रतिनिधिका रूपमा समेत जाने गर्नुभएको थियो। अग्नि खरेलले हिजै महान्यायाधिवक्ताबाट राजीनामा गरेपछि रिक्त स्थानमा बडाललाई जिम्मेवारी दिएको हो। बडाल नेकपा एमालेको जनवर्गीय संगठनका नेपाल ट्रेड युनियन महासंघका जिफण्डका केन्द्रीय सचिव पनि हुनुहुन्थ्यो। राजीनामा दिएपछि खरेलले भन्नुभएको थियो, सम्माननीय प्रधानमन्त्रीलाई मैले भेटेको छु र मैले आफ्नो पदबाट राजीनामा दिएको छु। यसो गरिरहँदाखेरि मैले प्रधानमन्त्रीसँग र मेरो सम्बन्धको बारेमा पनि अघिल्ला मिडियाहरूमा केही कुराहरू लेखेका थिए, त्यो कुराहरू होइनन्। प्रधानमन्त्री र मेरो सम्बन्ध अत्यन्त सुमधुर छ, राम्रो छ। प्रधानमन्त्रीसँग छलफलै गरेर मैले यो पदबाट 3 वर्ष मैले पुरा गरेँ र मैले राम्रै गरेको छु भन्ने मलाई लागेको छ। मैले केही बेठी गरेको रहेछ भने निश्चय पनि त्यो राइट टु इन्फर्मेसनभित्र पर्छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोना कहरमा राष्ट्रिय आविष्कार केन्द्रको योगदान, यसमा यो सरकारी जग्गामा भएको हुनाले सरकारबाट जग्गा प्राप्त भएको छ भन्नसम्म मिल्यो। सरकारीमा चरम व्यथिति, स्वास्थ्य ऐन अझै पनि अन्यलमा लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। भूमि सम्बन्धी समस्या समाधान आयोगको 35 दिने सूचना। भूमि सम्बन्धी समस्या समाधान आयोग 2076 गठन हुनु पूर्वका विभिन्न आयोग, कार्यदल वा समितिले वितरण गरेका जग्गाहरूको स्वामित्व वा दर्ता श्रेष्ठता वा नक्सा प्रमाणित लगायतका विषयमा कुनै पनि समस्या भए आवश्यक प्रमाण कागजात सहित यस आयोगबाट जारी भएको अधुरा कार्य सम्पादन कार्यविधि 2077 को अनुसूची 2 बमोजिम जिल्ला समन्वय समितिको कार्यालयमा रहेको यस आयोगको जिल्ला समितिमा यही चैत 14 गते भित्र निवेदन पेश गर्न हुन सम्बन्धित सबैको जानकारी लागि यो सूचना प्रसारण गरिएको छ। सम्बन्धित व्यक्तिले पेश गर्नुपर्ने निवेदनको ढाँचा यस आयोगको वेबसाइट www.lirc.gov.np बाट डाउनलोड गरी वा आयोगको सम्बन्धित जिल्ला समिति र सबै स्थानीय तहबाट निशुल्क प्राप्त गर्न सकिनेछ। साथै गत फागुन 10 गतेको गोरखापत्रमा प्रकाशित यस आयोगको 35 दिने सूचना पनि हेर्न सक्नुहुनेछ।
तपाईँले CIN-को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र-पत्रिकाहरूको खबर। राजधानी दैनिकको पहिलो पृष्ठमा स्वास्थ्य प्रतिष्ठानको छाता ऐन अन्यलमा शीर्षकमा खबर लेखिएको छ। सरकारले छरिएर रहेका स्वास्थ्य क्षेत्रका आयोग, प्रतिष्ठान लगायतलाई मितव्ययी बनाउन एकीकृत छाता ऐन ल्याउने बताए पनि अहिलेसम्म ऐन आउन सकेको छैन। अलग अलग स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदा करोडौं खर्चको व्ययभार सरकारलाई पर्दै आएको छ। यस्तै प्रतिष्ठानका कार्यविधि र नियमावली समेत अलग अलग रहेका छन्। आजका सबैजसो पत्र पत्रिकाहरूले प्रतिनिधि सभाको बैठकमा धेरै सहभागी नहुने सांसदहरूको नाम सार्वजनिक गरेको खबरलाई छापेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको 11 बढी बैठकमा अनुपस्थित सांसदहरूको नाम सार्वजनिक गर्नुभयो। जसअनुसार सबभन्दा धेरै नेपाली कांग्रेसका सांसद नागेन्द्र कुमार 25वटा बैठकमा अनुपस्थित हुनुभएको छ। नेकपा एमालेका सांसद नबिना लामा 19वटा बैठकमा अनुपस्थित हुनुभएको छ भने सांसद कबिला खातुन 17 बैठकमा अनुपस्थित हुनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद यशोदा सुवेदी गुरुङ र निर्जला राउत 14वटा बैठकमा अनुपस्थित हुनुभएको छ। सांसद सुरेश चन्द्र दास 13 बैठकमा, गणेश सिंह ठगुन्ना, महेन्द्र कुमारी लिम्बू, रोजी नाज 11 बैठकमा अनुपस्थित भएको उल्लेख गरिएको छ। कान्तिपुर दैनिकमा खुलेन न्यायको ढोका शीर्षकमा प्रमुख खबर छापिएको छ। गौर नरसंहारको 14 वर्ष पूरा भएको छ। झडपमा मृत्यु भएका 27 जनाका परिवारले राज्यबाट 10 लाखका दरले राहत पाए, तर न्याय कसैले पनि पाएका छैनन्। दोषीलाई कारबाहीको माग गर्दै पीडितले गत शनिबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। जसपा अध्यक्ष उपेन्द्र यादव सहित 113 जना विरुद्ध प्रहरीमा कर्तव्य ज्यान मुद्दा दर्ता गरिएको छ। भित्री पन्नामा अर्को खबर छ। अनुगमनको हल्लाले व्यापारीहरू लुकेका छन्। राजस्व कार्यालयबाट छापा मारिने हल्लाको डरले प्रदेश 2 का धनुषा, महोत्तरी र सर्लाहीका प्राय पसल 2 दिनदेखि बन्द छन्। सटरमा तालचा लगाएर व्यापारीहरू पसल नजिकै लुकेर बसेको पाइएको छ। बिहिबार र शुक्रबार धनुषाको जनकपुर, महेन्द्रनगर, महोत्तरीको जलेश्वर र बर्दिवास र सर्लाहीको मलङ्गुवा र बैलबास लगायतका प्रमुख व्यापारिक केन्द्रका धेरैजसो पसलका सटरहरू झरिएका थिए। गोरखापत्र दैनिकको भित्री पृष्ठमा संघीय संरक्षण अनुसार राष्ट्रिय कृषि नीति शीर्षकमा खबर लेखिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि क्षेत्रलाई संरक्षण गर्दै कृषकका उत्पादनमा बचतको सुनिश्चितता प्रत्याभूत हुने गरी देशको संघीय संरक्षण अनुसार राष्ट्रिय कृषि नीति 2077 को मस्यौदा तयार पारेको छ। हाल राष्ट्रिय कृषि नीति 2061 कार्यान्वयनमा रहेको छ। त्यसलाई परिमार्जन गरी मन्त्रालयले सो मस्यौदा तयार पारेको हो। सहुलियतपूर्ण कर्जाको रिपोर्टिङ गर्न निर्देशन शीर्षकमा खबर लेखिएको छ। लक्षित वर्गमा पुनर्कर्जा, सहुलियतपूर्ण कर्जा तथा व्यावसायिक निरन्तरता कर्जा पुगे नपुगेको रिपोर्टिङ गर्न नेपाल राष्ट्र ब्याङ्कले मातहतका निकायलाई निर्देशन दिएको छ। कोभिड-19 का कारण अर्थतन्त्रमा परेको प्रभाव न्यूनीकरण एवं आर्थिक पुनरुत्थानका लागि कार्यान्वयन गरिएको कर्जा सही ठाउँमा पुगे नपुगेको अनुगमन गर्ने राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई रिपोर्टिङ गर्न निर्देशन दिएको हो। अन्नपूर्ण पोस्ट दैनिकले सहकारीमा चरम व्यथित शीर्षकमा खबर छापेको छ। ललितपुरको गुडविल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष दिवाकर श्रेष्ठले 60 करोड रकम आफै चलाउनु भयो। तिर्न नसकेपछि फागुन 9 गते संस्था बन्द गरी अध्यक्ष श्रेष्ठ फरार हुनुभयो। 70 करोड ऋण प्रवाह भएकोमा अध्यक्ष श्रेष्ठले 60 करोड रकम हिनामिना गरेपछि सर्वसाधारणको 80 करोड निक्षेप जोखिममा परेको छ। 2065 सालदेखि सञ्चालनमा आएको आनन्दनगर बचत तथा ऋण सहकारी संस्थाका निक्षेपकर्ताले गत वर्षदेखि बचत फिर्ता पाएका छैनन्। यहाँबाट ठगिनेमा पूर्व उपराष्ट्रपति परमानन्द झा, पूर्व सचिव श्याम प्रसाद मैनाली लगायतका रहनुभएको छ। निक्षेपकर्ताको 50 करोड अपचलन भएको जनाइएको छ। आफै सञ्चालक, आफै ऋणी बन्ने, करोडौं रकम अपचलन गरी फरार हुने, निक्षेपकर्ताको अर्बौं निक्षेप जोखिममा पारेर घरजग्गा तथा हाउजिङमा लगानी गर्दा यो समस्या देखिएको छ। विभागले 125 वटा संस्थाको मात्रै नियमन गर्ने गरेको पाइएको छ। साझा खबरमा अब हेलो CIN विनोद शर्माबाट। मेरो नाम गोविन्द प्रसाद खतिवडा, झापा बुधबारे, बुद्ध शान्ति हाल। मेरो आफ्नो मान्छेको छोरो अपाङ्ग छ, उसको बाबु छैन।
नागरिकता कसरी बनाउनु पर्ने हो। बाउ लापत्ता भएको धेरै वर्ष भयो। नागरिकता जाँदाखेरि काहीँ पनि नागरिकता बन्दैन भन्छन्। नागरिकता बिना भत्ता नपाउने भयो। के गर्ने हो सम्बन्धित व्यक्तिसँग बुझेर भरे सिआइएनमा भनिदिनु होला। तपाईको जिज्ञासा हामीले झापाका सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर शाही समक्ष राखेका छौं। नागरिकता प्राप्त गरेर बेपत्ता भए पनि नभएर बेपत्ता भए पनि ठुलो बाबु छ, बाजे छ, काका छ भने त्यो हाङ्गालाई समातेर उहाँहरूले सम्बन्धित वडा कार्यालयमा गएर वडामा सिफारिस गराउनु पर्यो। सिफारिस गरिसकेपछि जिल्ला प्रशासन कार्यालयमा आउँछ। जिल्ला प्रशासन कार्यालयले थप बुझ्नुपर्ने कुराहरू छन्, केही सरजिमिनहरू हुन्छन् अनि सरजिमिन बुझिसकेपछि पाउने हो। अब अपाङ्ग भन्नुभएको छ, अपाङ्गले छिटो काम गर्ने विषयमा प्रायोरिटी पाउँछ। तर अब प्रमाण नपुगे आधारले अपाङ्गको नाताले पाउँछ कि भन्ने खालको कुरो हुँदैन। अपाङ्ग वा वृद्ध वा चाहिने अशक्तले प्रमाणै नपुर्याइकन पाउने भन्ने हुँदैन। प्रमाण चाहिँ पुर्याउनु पर्यो। अर्को जिज्ञासा पनि नागरिकतासँग सम्बन्धित छ। मेरो नाम विश्वनाथ ठाकुर, घर भङ्गा नगरपालिका वार्ड नम्बर 34 सर्वा, महोत्तरी जिल्ला। सिडिओ कार्यालयमा जाँदा नागरिकता बनाउनका लागि बुवा आमाको ओरिजिनल नागरिकता जुन खोजिराखेको छ, कतिपयको बुवाहरू त विदेश रहेको अवस्था छ। बुवाहरूले विदेशमा पासपोर्ट बनाउनका लागि नयाँ पासपोर्ट रिन्युअलवाला नागरिकता लैजानु भएको छ विदेशमा आफूसँग, र ओरिजिनल नागरिकता नभएको अवस्थामा नागरिकता बनिरहेको छैन। त्यस्तोको लागि के कस्तो उपाय होला? जवाफ दिँदै हुनुहुन्छ महोत्तरीका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराई। सकेसम्म हामीले नागरिकता बनाउने सन्दर्भमा सकल कागज नै हेर्छौँ, किनभने फोटोकपीमा चाहिँ कतिपय कुराहरू चाहिँ केयरमेट भएका, विवरण नमिलेका अथवा डुप्लिकेट पनि भएको हुन सक्ने अवस्था हुँदा शङ्काको दृष्टिकोण हेर्नु उपयुक्त हुन्छ। तर पनि कोही कसैलाई अप्ठ्यारो परेको छ भने उहाँहरू आएर कार्यालयमा प्रमुख जिल्लाधिकारी, सहायक प्रमुख जिल्लाधिकारी, प्रशासकीय अधिकृत अथवा इलाका प्रशासन कार्यालयका अधिकृतहरूसँग सम्पर्क गर्नुभयो भने उहाँहरूको त्यो समस्या बुझेपछि त्यस्ता रेकर्डहरू हाम्रो कार्यालयको अभिलेखसँग भिडाएर पनि हामीले गर्ने चलन छ। नागरिकता नबन्ने कुरो होइन, बुझ्न चाहिँ दिनुपर्छ, नागरिकता उहाँले प्राप्त गर्नुहुन्छ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01-5260-646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया तथा गुनासो रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशको खबर। तान्जानियामा सामिया सुलुहु हसन पहिलो राष्ट्रपति हुनुभएको छ। राजधानी दारे सलाममा सेनाको परेडका बीच हसनले शुक्रबार राष्ट्रपति पदमा शपथ ग्रहण गर्नुभयो। पहिलो महिला राष्ट्रपति त्यहाँ चयन गरिएको छ। तान्जानियाका राष्ट्रपति जोन मुगुफुल्लीको 61 वर्षको उमेरमा गत बुधबार निधन भएपछि हसन राष्ट्रपति हुनुभएको हो। फ्रान्स र जर्मनीमा पनि शुक्रबारदेखि कोभिड-19 विरुद्धको अस्ट्राजेनिकाको खोप लगाउन पुनः सुरु गरिएको छ। युरोपेली नियामक निकायले अस्ट्राजेनिकाको खोप सुरक्षित रहेको जनाउँदै खोप लगाउने प्रक्रिया पुनः सुरु गर्न युरोपेली मुलुक समक्ष आग्रह गरेको थियो। संयुक्त राज्य अमेरिकामा तोकिएको मिति अगावै 10 करोड खोप दिने लक्ष्य पूरा गर्न लागेको अमेरिकी प्रशासनले जनाएको छ। राष्ट्रपति बाइडेनले खोपको उपलब्धता र वितरणमा कुनै समस्या आउन नदिने पटक पटक प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विश्वभरमा कोरोना संक्रमणका कारण 27,12,461 जनाको मृत्यु भएको छ। 12,28,67,965 कोरोना संक्रमित पाइएका छन्। अब खेल खबर। मनोहरा युनाइटेड क्लबले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित हात पारेको छ। हिजो भएको खेलमा सानो गौचरण युथ क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मनोहराले लगातार दोस्रो जित हात पारेको हो। जितसँगै मनोहराले 2 खेलमा 6 अङ्क जोडेको छ। यस्तै हिजै भएको अर्को खेलमा सामाजिक युवा क्लबले पनि दोस्रो जित हात पारेको छ। सानेपा युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै सामाजिकले दोस्रो जित हात पारेको हो। नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज अर्थात् प्रायोजित फुटबल प्रतियोगिता नेपाल सुपर लिगको खेलाडी लिलामी सकिएको छ। आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्टले हिजो आयोजना गरेको अक्सनबाट 8 जना खेलाडी सर्वाधिक महँगो मूल्यमा अनुबन्धित भएका छन्। ए श्रेणीमा रहेका उनीहरू अधिकतम मूल्य 2 लाखमा अनुबन्धित भएका छन्। अक्सनमा कुल 149 जना खेलाडीलाई सहभागी गराइएको थियो र अफगानिस्तानले जिम्बाब्वे विरुद्धको 3 खेलको टी20 सिरिज जितेको छ। आबुधाबीमा हिजो भएको दोस्रो टी20मा जिम्बाब्वेलाई 45 रनले हराउँदै अफगानिस्तानले 1 खेल अगावै सिरिज 2-0 ले आफ्नो बनाएको हो। कोरोनाका बेला स्वास्थ्य सामग्री उत्पादन गरेको आविष्कार केन्द्र सरकारको सहयोग कोर्दै रेडियो रिपोर्ट, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क CIN। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब राष्ट्रिय आविष्कार केन्द्रको कुरा। कोरोना महामारीका कारण विश्वका अन्य मुलुक झैं नेपालले पनि आर्थिक सामाजिक विकासका हिसाबले ठूलो क्षति बेहोर्यो। तर कोरोना कहर एउटा अवसर पनि थियो। काम गर्नेका लागि कोरोना कसरी अवसर भयो त? त्यसबेला गरिएका नयाँ आविष्कार खोज्दै साथी राजन रुचाल राष्ट्रिय आविष्कार केन्द्र कीर्तिपुर पुग्नु भएको छ। त्रिभुवन विश्वविद्यालय परिसरभित्र एउटा कुनामा राष्ट्रिय आविष्कार केन्द्र छ। बिहान सबेरैदेखि काम सुरु हुने केन्द्रमा राति अबेरसम्म चलिरहन्छ। कोरोना कालमा व्यक्तिगत सुरक्षा सामग्री PPE लगायतका अत्यावश्यक स्वास्थ्य सामग्री बनाएर चर्चा कमाएको आविष्कार केन्द्रमा रिपोर्टिङका लागि हिजो बिहानै पुग्दा लुम्बिनी प्रदेशका एकजना सांसद भेटिए। म विष्णुपन्थी, लुम्बिनी प्रदेश सभा सदस्य। कोरोनाको त्यो सुरुवाती कालमा जति बेला राम्रोसँग PPE पनि नसुनेको नदेखेको अवस्थामा यहाँबाट गएको PPE मैले प्राप्त गरेर मेरो विभिन्न श्रेणी स्वास्थ्य संस्थाहरूमा वितरण गरेको थिएँ। त्यसको लागि म अहिले डाक्टर साहबलाई, आविष्कार केन्द्रलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय आविष्कार केन्द्र वैज्ञानिक डाक्टर महावीर पुनको परिकल्पनाको उपज हो। तर स्वास्थ्य सामग्री बनाइएला भन्ने उहाँको परिकल्पनामा थिएन। कोरोनाको लकडाउन सुरु भएको दिन चैतको मेरो विचारमा 11 गते थियो होला। त्यो दिनसम्म PPE भन्ने देखेको पनि थिएन, कस्तो हुन्छ थाहा पनि थिएन। कोरोना संक्रमण दर बढ्दै गयो, स्वास्थ्य सामग्रीको अभाव पनि सुरु भयो। त्यही अभावले जन्मायो आविष्कार। 13 किसिमको चिजबिजहरू बनाइयो। आवश्यकता महसुस हुँदै जाँदा बनाउँदै जानुभयो कि कसो? त्यसको आवश्यकता महसुस डाक्टरहरूले गरेको हो। अब आवश्यकता महसुस गरेर मात्र त भएन, बनाउनको लागि बनाउन जाने कहाँ कोलाई भन्दाखेरि उनीहरूले राष्ट्रिय आविष्कार केन्द्रलाई देखे। 30,000 भन्दा बढी थान व्यक्तिगत सुरक्षा सामग्री PPE आविष्कार केन्द्रले बनायो। कोरोनाका बिरामी जाँच्ने बुथहरू निर्माण भए, बिग्रिएका थुप्रै भेन्टिलेटर बने अनि रोबोट पनि बने। यी सबै कामको जस आविष्कार केन्द्रले आफूहरूलाई विश्वास गर्ने र अवसर दिने डाक्टरहरूलाई दिएको छ। जुन कोरोनाको लागि जति पनि कामहरू गरियो त्यसको क्रेडिट डाक्टरहरूलाई, जसले चाहिँ समस्या ल्याएर तेर्स्याए हामीलाई जान्छ। र अब हामीले यहाँ लकडाउनको अवधिमा यहाँ बसेर काम गर्ने भाइ बहिनीहरूले त उनीहरू एउटा आफ्नो एउटा मौका पाए, भनौँ नयाँ नयाँ चिजहरू काम गर्ने मौका पाइयो। मैले पनि मौका पाएँ। आविष्कार केन्द्र बनाउने महावीर पुनको पुरानो सपना हो। 2 वर्ष अघि त्यो सपनाले संस्थागत रूप पाएको थियो। आविष्कार केन्द्रलाई परिचित गराउने अवसर बन्यो कोरोनाले गर्दाखेरि। आविष्कार केन्द्र भन्ने पहिला जति मान्छेले थाहा पाएका थिए त्योभन्दा डबल त्रिबल मान्छेले थाहा पायो होला होइन। त्यो खुसीकै कुरा हो, राम्रै भएको छ। आविष्कार केन्द्रसँग थुप्रै सृजनशील युवाको सपना जोडिएको छ। उनीहरू आफ्नो उत्सुकता मेटाउन र प्रतिभा तिखार्न कीर्तिपुर आइपुग्छन्। खटाइको हिसाब नराखी काम गर्छन्। तिनै युवाको मेहनतले डाक्टर पुनको योजना सफल हुँदै गएको छ। तर सबै कुरा भएर पनि खड्किरहने एउटै कुरा छ, त्यो भनेको सरकारी सहयोग। आर्थिक रूपमा सरकारबाट 1 रुपियाँ पनि सहयोग भएको छैन। भौतिक रूपमा यो जो अहिले त्रिभुवन विश्वविद्यालयको जग्गामा बसेका छौँ, यसमा यो सरकारी जग्गामा भएको हुनाले सरकारबाट जग्गा प्राप्त भएको छ भन्नसम्म मिल्यो। अब नैतिक कुराहरू गर्ने हो भने अहिलेसम्म सरकारले यहाँ गरेको कामहरूलाई बिथलेको छैन, हैन? यति हो। कोरोनाले झनै मेहनत गर्न सिकाएको छ अनि आत्मनिर्भर बन्नुपर्ने पाठ पनि पढाएको छ। त्यसमा खरो उत्रिएको छ राष्ट्रिय आविष्कार केन्द्र। राजन रुचाल, CIN, काठमाडौँ।
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक सूचना नेटवर्क CIN को साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। 20 लाख मात्रा कोरोना विरुद्धको खोप 2 साताभित्र नेपाल आइपुग्ने, कोभ्याक्सिनलाई पनि आकस्मिक प्रयोगका लागि अनुमति। वैदेशिक व्यापार कोभिड अघिकै अवस्थामा। नेकपा एमालेको केन्द्रीय कमिटी र संसदीय दलको बैठक आज बस्दै नेपाल खनाल समूह सहभागी नहुने, जसपामा ठाकुर र महतो सरकारकै पक्षमा। सहकारीमा चरम व्यतिथि। 41 वर्षदेखि भारतीय जेलमा रहेका दुर्गा प्रसाद तिमसिना आज नेपाल फर्किँदै। स्वास्थ्य प्रतिष्ठानको छाता ऐन अझै अन्यलमा। विश्वभर कोरोना महामारीका कारण मृत्यु हुनेको संख्या 27 लाख नाग्यो। युरोपमा पुनः एस्ट्राजेनेकाको खोप लगाउन सुरु। तान्जानियामा पहिलो पटक महिला राष्ट्रपति निर्वाचित। र सी डिभिजन लिग फुटबलमा मनोहरा र सामाजिक क्लब विजयी। साझा खबरको अन्त्यमा कार्टुन हामीले राजधानी दैनिकमा कोरे शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुनमा लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ काङ्ग्रेस सभापति शेरबहादुर देउबातर्फ। पछिल्लो समयमा अबको प्रधानमन्त्रीको पद लिने कि नलिने, खाने कि नखाने भन्ने विषयमा पार्टीभित्री आलोचना पनि भइराखेको छ। यहाँ पार्टी सभापति देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल जस्ता नेता एक अर्काको काँधमा हात राखेर पत्रकारसँग कुराकानी गरिरहनु भएको जस्तो देखाइएको छ। तल चाहिँ यस्तो लेखिएको छ, 17 चोटि प्रधानमन्त्रीमा हार्याले त मौका आउँदा मै खान्छु भन्नुहुन्न, मैले कसरी खानु? हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र स्नेहा कर्ण बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।